यो इन्भेन्ट्री म्यानेजमेन्ट च्याप्टर भित्रकै इकोनोमिक अर्डर क्वान्टिटीलाई लिएर हामी उपस्थित छौँ। इकोनोमिक अर्डर क्वान्टिटी इओक्यू भन्दा बित्तिकै कम्पनीमा दुई थरी कस्टहरू हुन्छन्। इकोनोमिक अर्डर क्वान्टिटी मेन्टेन गर्नको लागि दुईवटा कस्टलाई हामीले ध्यान दिनुपर्छ। एउटा हुन्छ अर्डरिङ कस्ट, एउटा हुन्छ क्यारिङ कस्ट। यो दुईवटा कस्टलाई कहिलेकाहीँ पटक सामान अर्डर गरियो भने अर्डरिङ कस्ट बढ्छ, अर्डरिङ कस्ट बढ्यो भने यता क्यारिङ कस्ट घटिरहेको हुन्छ। सामान एकैचोटि मगाइयो भने यता गोदाममा राख्नुपर्ने हुन्छ र क्यारिङ कस्ट बढ्छ, अर्डरिङ कस्ट घट्छ। यो दुईटालाई ब्यालेन्समा मिलाएर एकदम ब्यालेन्स मिलाएर, जस्तै 5000 क्वान्टिटी मगाउनु छ, त्यो क्वान्टिटी दिनमा 1000 को दरले खपत हुँदै जान्छ। यसै 1000 को दरले 5 पटक मगाउने, 5 पटक मगाउने हो भने यो अर्डरिङ कस्ट बढी हुन्छ। यो 5000 सामान 5000 क्वान्टिटीलाई एकैचोटि 3000 मगायो भने यो 3 दिनका लागि यसमा गोदामको रेन्ट तिर्नुपर्ने हुन्छ। र यही कुरालाई ब्यालेन्समा राख्नको लागि सामान कति मगाउँदाखेरि त्यो कम्पनीले उत्पादन गर्नमा पनि ह्याम्पर हुँदैन, कम्पनीमा उत्पादन पनि भइरहन्छ र अनावश्यक खर्चहरू जस्तै क्यारिङ कस्टका कुराहरू पनि कम हुन्छन्, मिनिमाइज हुन् र अर्डरिङ कस्ट पनि धेरै नलागोस्। पटक अर्डर गर्दा अर्डरिङ कस्ट बढिरहेको हुन्छ। एकैचोटि ल्याएर थुपारेर गोदाममा थुपार्दाखेरि यो त क्यारिङ कस्ट लागिरहेको हुन्छ, गोदामको रेन्टहरू तिर्न परिरहेको हुन्छ। त्यसैले यसलाई ब्यालेन्स राख्नको लागि इकोनोमिक अर्डर क्वान्टिटी, कति क्वान्टिटी ट्याक्क मगाउँदाखेरि यता उत्पादन पनि रोकिँदैन र यता अनावश्यक गोदामको भाडा पनि तिर्न पर्दैन भन्ने कुरालाई मध्यनजर राख्दै एउटा फर्मुला यसमा जेनेरेट हुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी इओक्यूमा आधारित रहेर हामीले एक दुईवटा हिसाब गर्छौँ। इओक्यू इक्वल्स टु 2AO/C यो एउटा फर्मुला हुन्छ। कहिलेकाहीँ नम्बर अफ अर्डर पनि सोध्छ। नम्बर अफ अर्डर सोध्यो भने नम्बर अफ अर्डर सोधिन्छ, कहिलेकाहीँ नम्बर अफ अर्डर या सोध्यो भने इओक्यू E/EOQ गरिन्छ। E/EOQ गरेर यति कहिलेकाहीँ यो मात्रै सोधिरहेको हुन्छ, कहिले यो सोधिरहेको हुन्छ। एक दुईवटा क्वेसन हल गरेर हेरौँ। अब क्वेसन रहेको छ मेरो हातमा। 76 साल सेट सी को क्वेसन, फलोइङ इन्फर्मेसन आर गिभन इन रेस्पेक्ट अफ मेटेरियल अर्डरिङ कस्ट पर अर्डर भन्यो। यहाँ चाहिँ चाहिने कुरा हामीलाई यो 2 चाहिँ क्वेसनले एभाइलेबल गरे हुन्छ। यो क्वेसनले यो 2 दियो हैन, ए पनि दिएको हुन्छ, ओ पनि दिएको हुन्छ, यो सी चाहिँ निकाल्नु पर्ने हुन्छ। सी निकाल्नलाई एउटा कस्ट अफ मेटेरियल भन्ला, कहिलेकाहीँ कस्ट अफ मेटेरियल भन्यो भने त्यसको यति पर्सेन्ट भनेर भने हुन्छ, अथवा पर्चेज प्राइस भने हुन्छ। पर्चेज प्राइस दिएको हुन्छ, पर्चेज प्राइसमा चाहिँ क्यारिङ कस्ट 10%, 20% अथवा 25% अफ मेटेरियल कस्ट भनेर भने हुन्छ। त्यसबाट हामीले सी पत्ता लगाउनु पर्ने हुन्छ। मात्रै दुःख यो सी पत्ता लगाउनु पर्ने हुन्छ। अरू कुराहरू क्वेसनमै एभाइलेबल हुन्छ। एउटा क्वेसन हेरौँ। अ 2076 साल सेट सी को क्वेसन, 76 साल सी को क्वेसन, ordering cost per order, ordering cost per order is equals to 300 rupees, 300 यानी purchase price per unit दियो, purchase price per unit rupees 20 दियो, carrying cost दियो 10%,
10% भने यो 10% चाहिँ यो 20 को 10% भन्न खोजेको हो कि पर्चेज प्राइसको 10% चाहिँ ढुवानी यो क्यारिङ गर्दा क्यारिङ कस्ट मतलब यसलाई गोदाममा राख्दाखेरि खर्च लाग्दो रहेछ क्यारिङ कस्ट एनुअल रिक्वायरमेन्ट थियो 30,000 युनिट वार्षिक आवश्यकता रहेछ एनुअल रिक्वायरमेन्ट 30,000 युनिट वार्षिक रूपमा यति सामान चाहिँदो रहेछ अब यसबाट इओक्यू पत्ता लगाउनु पर्यो क्वेसनले अर्को पनि भन्यो नम्बर अफ अर्डर पर इयर नम्बर अफ अर्डर वर्षमा कति पटक सामान मगाउँदाखेरि यो इकोनोमिक अर्डर क्वान्टिटी मेन्टेन हुन्छ भनेर सोध्यो अब सोलुसन गरौँ इओक्यू अब हियर ordering cost O is equals to 300. Our carrying cost C is equals to 10% into 20 rupees 2 or 2 rupiah carrying cost language. Our annual requirement A is equals to 3,000 units. अब इसमें EOQ पता लगाउँदाखेरि 2AO/C अंडर रूट गर्दा क्याल्कुलेट 2AO/C 2AO/C CI rupees 2 30,000 1,80,000 18,00,000 90 लाख रुपये अंडर रूट यसबाट प्राप्त हुन्छ 2 into 30,000 into 300 भागा 2 अंडर रूट 3,000 यूनिट 3,000 यूनिट यो त भयो यो क्यू 1 नम्बरको रिक्वायरमेन्ट पुरा अब 2 मा सोधेको छ नम्बर अफ अर्डर इज इक्वल्स टु A/EOQ ए छ एनुअल रिक्वायरमेन्ट छ 30,000 युनिट अपन इओक्यू निस्क्यो 3,000 यो 3 टा भयो 3 10 भयो 10 टाइम्स यानी कि वर्षभरिमा कति पटक मगाउनु पर्दो रहेछ त 10 पटक सामान मगाउनु पर्दो रहेछ नम्बर अफ अर्डर 10 पटक मगाउनु पर्दो रहेछ यो इओक्यूलाई मेन्टेन गर्नको लागि 3,000 युनिट एकचोटिमा मगाए भने यो इओक्यू मेन्टेन हुँदो रहेछ 30,000 रुपैयाँ चाहिँ वार्षिक रूपमा सामान खपत हुँदैछ र यसको क्यारिङ कस्ट चाहिँ 2 रुपैयाँ लाग्दैछ गोदाम भाडा अथवा क्यारिङ गरेर राख्दा र एकचोटि अर्डर गर्दाखेरि त्यो सामान एक पटकमा ल्याउने हो भने 300 रुपैयाँ लाग्छ अब 30,000 युनिट ल्याउनु छ 1,000 ल्यायो भने 30 पटक ल्याउनु पर्यो अथवा त्यसलाई 50,000 युनिट ल्याउने हो भने पनि 6 पटक ल्याउनु पर्यो त्यसरी ल्याउनु भन्दा 3,000 सामान एक पटकमा 3,000 सामान ल्यायो भने क्यारिङ कस्ट पनि कम लाग्ने रहेछ र यो चाहिँ अर्डरिङ कस्ट पनि कम लाग्ने रहेछ यसको इकोनोमिक अर्डर क्वान्टिटी यो हो नम्बर अफ अर्डर यति रिक्वायरमेन्ट पुरा गर्नलाई वर्षमा कति पटक सामान मगाउनु पर्ला भनेर क्वेसनले सोधेको हुँदा नम्बर अफ अर्डर हामीले यन पनि निकाल्यो यन निकाल्यो र 10 टाइम्स यसको एन्सर भयो नेक्स्ट क्वेसन हेरौँ अझै एउटा 75 साल सेट ए को क्वेसन हेर्नु
75 साल सेट ए को क्वेसन एनुअल रिक्वायरमेन्ट छ 36,000 युनिट 36,000 युनिट्स अर्डरिङ कस्ट पर अर्डर छ 60 रुपीज 60 रुपीज रुपीज 60 कस्ट पर युनिट छ 100 क्यारिङ कस्ट छ 100 भनेको छ र क्यारिङ कस्ट पर युनिट 10% अफ इन्भेन्ट्री कस्ट भन्यो यसको 10% रहेछ कि यानी कि रुपीज 10 रुपियाँ लाग्दो रहेछ अब यसमा अर्डरिङ कस्ट 60 क्यारिङ कस्ट छ रुपीज 10 एनुअल रिक्वायरमेन्ट छ 36,000 फर्मुला यही भयो 2a/1c अंडर रूट यसमा राख्दा 2 into 36,000 into 60 अपन c छ 10 अंडर रूट यसलाई हिसाब गरेर निकालौँ 2 into 36,000 into 60 भाग्दा 10 अंडर रूट 57.2 युनिट्स ल यो यसरी भयो 57 अरु यसले सोधेन 75 सेट बी को पनि हेरौँ एउटा पचहत्तर साल सेट बी को क्वेसन हेर्नुहोस् अझै एउटा 75 साल सेट बी को एनुअल रिक्वायरमेन्ट दियो 50,000 रुपीज 50,000 युनिट्स वर्षभरिमा सामान कति चाहिँदो रहेछ 50,000 युनिट चाहिँदो रहेछ कस्ट पर युनिट रहेछ 100 कस्ट पर युनिट दियो 100 कस्ट पर अर्डर दियो कस्ट पर युनिट अर्डरिङ कस्ट दियो कस्ट पर युनिट अर्डरिङ कस्ट भयो 100 भयो अनि कस्ट पर अर्डर दियो 225 कस्ट पर अर्डर दियो 250 क्यारिङ कस्ट पर युनिट दियो 20% कस्ट पर अर्डर अर्डरिङ कस्ट 250 भयो अनि कस्ट पर युनिट दियो 100 रुपियाँ 100 को 25% भन्यो कि क्यारिङ कस्ट 25% लाग्ने अरे यानी कि 25 रुपियाँ क्वेसनले के भन्यो भने एनुअल रिक्वायरमेन्ट 50,000 युनिट भन्यो यो 50,000 यहाँ चाहिँ एनुअलमा राख्यो त्यसपछि यसले के भन्यो भने कस्ट पर युनिट 100 रुपीज भन्यो कस्ट पर युनिट एउटा युनिटको मूल्य चाहिँ एउटा त्यो इन्भेन्ट्रीको मूल्य कति हो 100 रुपियाँ हो त्यहाँ कस्ट पर अर्डरिङ कस्ट चाहिँ 250 हो अरे अर्डरिङ कस्ट यो आइहाल्यो यो ओ आइहाल्यो त्यसबाट ओ निस्क्यो एनुअल रिक्वायरमेन्ट ए पनि निस्क्यो अब क्यारिङ कस्टको लागि चाहिँ हामीलाई के दिएको हुन्छ भने कस्ट पर युनिट 100 रुपीज दिएको छ कस्ट पर युनिट एउटा युनिटको कस्ट चाहिँ लागत चाहिँ एउटा इन्भेन्ट्रीको लागत 100 रुपियाँ हो अरे क्यारिङ कस्ट पर युनिट चाहिँ 25% अफ कस्ट भनेर भन्यो 25% लाग्छ अरे त्यो एउटा युनिट वस्तुलाई क्यारिङ कस्ट त्यसलाई गोदाममा राख्नु पर्यो भने रोकेर राख्नु पर्यो भने 25 रुपियाँ लाग्छ अरे कि त्यसबाट हामीले इकोनोमिक अर्डर क्वान्टिटी पत्ता लगाउनु पर्यो त्यसबाट हामीले अर्डरिङ कस्ट पनि धेरै तिर्नु छैन र हामीले अरु क्यारिङ कस्ट पनि तिर्नु छैन र दुईटै नतिरेर पनि हुँदैन कति तिर्दाखेरि कम्पनीलाई घाटा लाग्दैन कति तिर्दाखेरि प्रोडक्सन टाइममा हुन्छ र कम्पनीको काम पनि चलिरहन्छ उत्पादन पनि भइरहन्छ त्यो कुरा पत्ता लगाउनु पर्यो
O is equals to OI हाल्यो रुपिस 250, C carrying cost rupees 50, 25, A renewal requirement 50,000. इस पढ़ाई से अब 2 into 50,000 2 से 50 C 25 इस पढ़ा you know 25 1000 युनिट। ल यसरी यो पनि पुरा भयो। यसले तपाईहरुलाई 2 मार्क्स क्यारी गर्छ। कहिलेकाहीँ यो तपाईहरुलाई चाहिँ थ्योरी पनि सोधिरहेको हुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी भने के हो, यो कति बेला कम्पनीमा आवश्यक पर्छ, यस्ता कुराहरू हामीले त्यसको लजिक दिन जान्नुपर्ने हुन्छ। इकोनोमिक अर्डर क्वान्टिटी भन्दा बित्तिकै दुईवटा कस्टसँग रिलेटेड हुन्छ। इकोनोमिक अर्डर क्वान्टिटीले क्यारिङ कस्ट र अर्डरिङ कस्टलाई ब्यालेन्समा राखेर कम्पनीको उत्पादनलाई पनि सुचारू गर्दै र त्यसलाई चाहिँ अब एक पटकमा कति सामान मगाउँदाखेरि क्यारिङ कस्ट बन्छ अथवा अर्डरिङ कस्ट पनि ठिक्क ब्यालेन्समा रहन्छ भन्ने कुरा हो। अर्डरिङ पटक पटक अर्डर गर्दा अर्डरिङ कस्ट हाई भइरहेको हुन्छ, यता क्यारिङ कस्ट कम लागिरहेको हुन्छ। क्यारिङ कस्ट एकैचोटि सामान मगाउँदा यता क्यारिङ कस्ट पनि बढी लागिरहेको हुन्छ, गोदामको भाडा। यो दुईटालाई ब्यालेन्स गरेर कम्पनीको प्रोडक्सनलाई सुचारू गर्नका लागि कति क्वान्टिटी मगाउँदाखेरि त्यो कम्पनी राम्रोसँग रन गर्छ भन्ने कुराहरूलाई यसमा मध्यनजर राखेको हुन्छ। यो इन्भेन्ट्री म्यानेजमेन्ट भित्रको एउटा पार्ट हो। आजलाई यति नै।